सो स्यामसङले चाहिँ नेपालमा आफ्नो बजेट 5G फोन लन्च गरेको छ Samsung A14 5G र यसको प्राइस छ 28000 छ 128 GB भेरिएन्टको लागि हैन। अब 5G फोनहरुको प्रब्लम भनेको चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ नयाँ टेक्नोलोजी भएको कारणले गर्दाखेरि तर हार्डवेयर भनेको चाहिँ हुन्छ नि त्यति भ्याल्यु हुँदैन। सो यो फोनमा चाहिँ के कस्तो छ त हुन्छ नि यो 5G फोन चाहिँ कति युजफुल छ वेल त्यही कुरा चाहिँ हामी यो भिडियोमा गर्छौं। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा यो हेर्ने बेलामा चाहिँ Samsung S23 23 प्लस जस्तो देखेला हैन क्यामेरा रिङले गर्दाखेरि तर अब यसमा चाहिँ पुरै हुन्छ नि यो चाहिँ प्लास्टिक बिल्ड हो यो पहाडीको पनि प्लास्टिकको कभर त्यसैगरी फ्रेम पनि प्लास्टिकै हो हैन तर बिल्ड क्वालिटी राम्रो देखिन्छ हेर्दाखेरि हुन्छ नि त्यस्तो नराम्रो छैन प्लस डिजाइन पनि पछाडीबाट चाहिँ टेक्सचर गरेर दिएको छ सो यसले गर्दाखेरि चाहिँ राम्रो छ हैन ग्रिप पनि राम्रो छ तर फ्रेममा चाहिँ हल्का यस्तो थिच्दाखेरि चाहिँ अलिकति चाहिँ हल्का क्रिकिङ नोइजहरु आ जस्तो हुन्छ हैन सो तर बिल्ड क्वालिटी चाहिँ राम्रो लाग्यो मलाई ठिकै छ। अब त्यसैगरी यसमा पोर्ट्सहरु बटन्सहरु हेर्ने हो भने चाहिँ भोल्युम बटन भइहाल्यो यतापट्टि पावर बटन र पावर बटनमा चाहिँ फिंगरप्रिन्ट स्क्यानर दिएको छ मजाले काम गर्छ त्यसले। त्यसरी तलपट्टि चाहिँ अब स्पिकर भइहाल्यो USB टाइप सी माइक अनि त्यसपछि हेडफोन ज्याक दिएको छ र स्पिकर चाहिँ लाउड छ हैन तर क्वालिटी त्यति राम्रो छैन हुन्छ नि लाउड छ तर क्वालिटी चाहिँ एभरेज छ। त्यसैगरी अर्को साइडमा चाहिँ एउटा सिम स्लट दिएको छ डुअल सिम स्लट हैन त्यसैले माथिपट्टि अर्को एउटा माइक पनि छ तर अगाडिबाट हेर्ने हो भने चाहिँ यो Samsungको डिजाइन चाहिँ अति नै पुरानो डिजाइन हो हैन यो V9 जुन छ बेजल्सहरु हेरौँ हैन जुन साइडको र यो टपको प्लस अब चिन चाहिँ एभरेज नै हो हैन तर लाइक अगाडिको डिजाइन चाहिँ जुन यो प्राइस पोइन्ट छ त्यसको लागि चाहिँ वर्थ छैन भन्छु म है। त्यसैगरी फोन चाहिँ ठुलै छ यो एउटा हातमा युज गर्न चाहिँ गाह्रो हुन्छ अब ग्रिप चाहिँ ठिकै छ हैन यो फोनको पहाडी यो टेक्सचरले गर्दाखेरि पनि तर फोन चाहिँ अलिकति भारी नै छ लाइक 200 ग्राम्स जस्तो वेट गर्छ तर फोन चलाउनु चाहिँ अप्ठ्यारो नै हुन्छ। अब पहिला त Samsungको फोन्सहरुमा डिस्प्ले चाहिँ मिड रेन्ज फोनमा सम द बेस्ट नै हुँदैन एमोलेड डिस्प्लेहरु तर आजकल चाहिँ अब LCD स्क्रिनहरु आइरहेको छ त्यो माथि PLS LCD हैन अब यसमा चाहिँ 6.6 इन्चको PLS LCD डिस्प्ले दिएको छ फुल HD हो 90 हर्ट्ज रिफ्रेश रेट हैन अब यो प्राइस रेन्जमा चाहिँ हामीले मजाले एमोलेड डिस्प्ले पाउँछौं त्यो पनि 120 हर्ट्ज को पाउँछौं हैन सो त्यही हो अब यो प्राइस रेन्जमा चाहिँ यो डिस्प्ले पचाउने गाह्रो हुन्छ। अब त्यस्तो एकदमै नराम्रो पनि हैन हैन ठिकै छ अब कलर रिप्रोडक्सनहरु PLS भयो भने Samsungको चाहिँ जो कलर क्यालिब्रेसन राम्रै छ तर अफ कोर्स हुन्छ नि अब अरु IPS जस्तो शार्प देखिन्न त त्यति मजा आउँदैन कलर हैन तर ठिकै छ के डिस्प्ले चाहिँ। अब त्यसको यसमा चाहिँ हामीले वाइड बाइन्डको L1 सर्टिफिकेसन पाउँछौं सो त्यसले गर्दा तपाईले नेटफ्लिक्समा चाहिँ फुल HD कन्टेन्टहरु हेर्न पाउने भयो हैन। त्यसैगरी यसमा चाहिँ अब 90 हर्ट्ज को स्मुथनेस पनि राम्रै छ जस अड्याप्टिभमा राख्दाखेरि चाहिँ त्यस्तो हुन्छ नि एकदमै अड्केको जस्तो काइ पनि मलाई चाहिँ फिल भइरहेको थिएन तर अब त्यो एपहरु स्पेसिफिक एप स्पेसिफिक हुन्छ तपाईं कुनै एपमा भिडियोहरु स्पेशली प्ले गर्दा चाहिँ 60 हर्ट्जमा ड्रप हुन्छ न त 90 हर्ट्ज लागु हुन्छ तर राम्रो छ 90 हर्ट्जको स्मुथनेस हैन र ब्राइटनेस पनि आउटडोर चलाउँदाखेरि मलाई केही प्रब्लम भइरहेको थिएन त्यो ब्राइटनेस चाहिँ राम्रो छ तर त्यही हो 28000 मा यो PLS LCD हैन एमोलेड आउने प्राइसमा त्यो पनि 90 हर्ट्ज हैन सो त्यो कुरा चाहिँ पल्दैन। Samsung A14 5G मा चाहिँ Samsungले आफ्नै 5G चिपसेट दिएको छ Exynos 1330 हैन तर यसको अर्को भेरिएन्टमा चाहिँ हामीले Dimensity को 700 चिपसेट पनि पाउँछौं। अब यो Exynos 1330 चिपसेट चाहिँ हुन्छ नि यसमा चाहिँ हामीले दुईटा परफर्मेन्स कोर्स पाउँछौं A700 त्यसैगरी यसमा चाहिँ 6 वटा एफिसिएन्सी कोर्स छ र हेर्ने हो भने चाहिँ Dimensity को 700 चिपसेट भन्दा चाहिँ अन पेपर चाहिँ बेटर चिपसेट हो यो चाहिँ। तर अब डेली चलाउँदाखेरि चाहिँ हुन्छ नि नर्मल टास्कहरु गर्दाखेरि यो स्मुथै देखिन्छ हुन्छ नि त एपहरु खोल्दाखेरि त्यस्तो केही प्रब्लम छैन हुन्छ नि नर्मल चलाउँदाखेरि ल्यागहरु छैन तर कहिले काहीँ भने चाहिँ हामीले धेरैवटा एप्स खोलिरहँदाखेरि चाहिँ हुन्छ नि त्यो एप स्विच गर्ने बेलामा हल्का त्यो ल्याग्सहरु नोटिस गर्न सकिन्छ हैन त्यसैगरी मैले चाहिँ एकचोटी चाहिँ एकदमै हेभी ल्याग पनि नोटिस गरेको थिएँ हैन सो अप्टिमाइजेसन मेबी यो चिपसेटको त्यति राम्रो छैन हैन यो Samsung A14 मा चाहिँ। अब त्यसैगरी बेन्चमार्क स्कोर्स हेर्ने हो भने अन पेपर चाहिँ निकै राम्रो छ बेन्चमार्क स्कोर्स यसको हैन हामीले Geekbench 5 नै हेर्ने हो भने चाहिँ अब Redmi Note 11 Pro 5G मा युज गरेको Snapdragon 695 त्यसैगरी जुन Helio G99 छ चिपसेट त्यो भन्दा चाहिँ बेटर स्कोर्सहरु आइरहेको थियो हैन कम्पेरेबल छ स्कोर्सहरु। त्यसैगरी ANTUTU को 9 मा पनि राम्रै छ यसको स्कोर्स त्यसैगरी जुन चाहिँ हामीले 3D मार्क लाइफमा वाइल्ड लाइफ स्ट्रेस टेस्ट छ त्यसमा पनि हुन्छ नि सबभन्दा राम्रो स्कोर गरिरहेको थियो सो अन पेपर राम्रो छ तर हुन्छ नि यसको इफिसिएन्सी अथवा हुन्छ नि यसको चाहिँ जुन हाम्रो अप्टिमाइजेसन भने चाहिँ त्यस्तो नेक्स्ट लेभल चाहिँ छैन। अब कुरा गरौँ गेमिङको र फर्स्टमा चाहिँ हामीले अब PUBG मोबाइल चाहिँ लो ग्राफिक्स र हाई FPS सम्म मात्र खेल्न मिल्छ हैन यो चाहिँ म्याक्स FPS र एक्सट्रिम FPS छैन यसमा र यो अप्सनमा खेल्दाखेरि चाहिँ हामीले 29.9 एभरेज FPS चाहिँ पाएको छौं र गेम चाहिँ मजाले नै चल्छ तर हुन्छ नि अब यो फोनमा चाहिँ एक्सट्रिम FPS अप्सन छैन र ग्राफिक्स अप्सन पनि हाई सम्म मात्र छ सो त्यो चाहिँ यसको डिसएडभान्टेज भयो। त्यसैगरी कल अफ ड्युटी मोबाइलमा चाहिँ हामीले लो ग्राफिक्स र म्याक्स FPS अप्सन चाहिँ पाउँछौं हैन जेस र म्याक्स FPS अप्सन टेस्ट गर्दाखेरि चाहिँ एभरेज 59.3 दिइरहेको थियो र स्टटर्सहरु पनि थिएन र फ्रेम ड्रप्सहरु पनि थिएन। अब गेन्सन इम्प्याक्ट चाहिँ हामीले लो ग्राफिक्स 30 FPS क्यापमा खेल्दाखेरि चाहिँ फर्स्ट 5 मिनेटमा चाहिँ त्यस्तै 27.8 एभरेज FPS पाएको थियौं स्टटर र FPS ड्रप्सहरु चाहिँ देखिन्छ नै हैन थियो त्यसैगरी 15 मिनेट पछि चाहिँ हुन्छ नि FPS चाहिँ झरेर एभरेज FPS चाहिँ 20.9 त्यसै 20.9 थियो र FPS ड्रप पनि निकै बढेको थियो त्यसैगरी स्टटर पनि झनै धेरै चाहिँ बढेको थियो सो गेमिङ यसमा हेभी गेमिङ भने चाहिँ त्यति राम्रो हुँदैन।
अब क्यामेरा चाहिँ यसमा ट्रिपल क्यामेरा सेटअप दिएको छ 50 मेगापिक्सलको मेन सेन्सर त्यसैगरी 2 मेगापिक्सलको चाहिँ डेप्थ र म्याक्रो सेन्सर दिएको छ हैन अल्ट्रा वाइड एंगल सेन्सर चाहिँ मिसिङ छ यो त्यही हो यो प्राइस पोइन्टमा अल्ट्रा वाइड एंगल सेन्सर चाहिँ दिनुपर्ने यो 2 मेगापिक्सलको सेन्सर भन्दा चाहिँ अब यसमा राम्रो चाहिँ मेन सेन्सर निकै राम्रो लाग्यो मलाई हैन जुन कलर छ हैन निकै ब्यालेन्स्ड कलर छ हल्का पपिङ छ त्यति धेरै स्याचुरेटेड पनि देखिँदैन हैन डिटेल्स पनि राम्रो छ तर हल्का इन्डोर्स भित्र जाने बित्तिकै चाहिँ अलिकति नोइजी चाहिँ देखिन्छ है तर जस्ट ठिकै छ डिटेल्सहरु पनि तर इम्प्रेसिभ लागेको कुरा भनेको चाहिँ यसको डाइनामिक रेन्ज र एक्सपोजर चाहिँ निकै ब्यालेन्स छ है जस डाइनामिक रेन्ज पनि राम्रो छ र एक्सपोजर पनि राम्रो छ जस मेन क्यामेरा चाहिँ यो प्राइस पोइन्टको लागि चाहिँ मलाई राम्रो लाग्यो फोटोजहरु निकै राम्रो निकाल्छ तर पोर्ट्रेट मोड चाहिँ राम्रो छैन इभन हुन्छ नि हाम्रो बडी पार्ट्सहरु नै चाहिँ ब्लर हान्दिरहेको हुन्छ फेस चाहिँ फोकसमै हुन्थ्यो तर बडी पार्ट्सहरु ब्लर नै हुन्थ्यो सो पोर्ट्रेट मोड राम्रो छैन अब म्याक्रो फोटोजहरु पनि राम्रै छ 2 मेगापिक्सल भए पनि यो फोनमा चाहिँ मलाई त्यो म्याक्रो सेन्सर चाहिँ ठिकै लाग्यो है नट ब्याड भन्छु अब त्यसैगरी भिडियोजहरु चाहिँ यसमा हामीले 1080p मात्र खिच्न मिल्छ पछाडी क्यामेराबाट हैन र क्वालिटी चाहिँ अब हुन्छ नि ठिकै एभरेज भनौं न जुन यो रेन्जमा हामीले पाउँछौं हैन राम्रो त्यति राम्रो चाहिँ छैन प्लस यसमा चाहिँ के हुन्छ नि त्यो फोकस अन भइरा हुन्छ के टाइममा हैन सो त्यो राम्रो देखिन्छ तर प्यान गर्दाखेरि चाहिँ स्मुथै छ भने हामी हिँड्न थाल्यो भने चाहिँ स्टेबलाइजेसन त्यति राम्रो छैन त्यसैगरी अगाडिपट्टि चाहिँ 13 मेगापिक्सलको चाहिँ हामीले सेल्फी क्यामेरा पाउँछौं र सेल्फीजहरु राम्रै छ म चाहिँ ब्युटी मोड पुरै अफ गरेर खिच्दाखेरि चाहिँ हुन्छ नि डिटेल्सहरु निकै राम्रो छ हैन नेचुरल देखिन्छ फेस टोन पनि राम्रो छ प्लस डिटेल्सहरु पनि राम्रो थियो फेसमा हैन र फेस टोन चाहिँ निकै राम्रो लाग्यो मलाई अरु भन्दा पनि प्लस जुन डाइनामिक रेन्ज छ त्यो पनि राम्रो थियो सो त्यो सेल्फीजहरु चाहिँ यसबाट राम्रै आउँछ अब अर्को यसको राम्रो कुरा भनेको चाहिँ ब्याट्री लाइफ सो 5000 mAh को ब्याट्री हो हैन तर अब जुन यसको चिपसेटको एफिसिएन्सी छ त्यसले गर्दाखेरि चाहिँ यो मजाले हुन्छ नि मैले चाहिँ युज गर्दाखेरि 7 घण्टा जस्तो चाहिँ स्क्रिन अन टाइम पाएको थिए हैन जुन चाहिँ अब तपाईले हुन्छ नि यसलाई मोडरेटली चलाउने हो भने चाहिँ 1.5 दिन जस्तो मजाले टिकाउन सकिन्छ तर यसमा स्याडली फास्ट चार्जिङ छैन 15 वाटको मात्र चार्जिङ दिएको छ यो भनेको चाहिँ हामीले फुल चार्ज टेस्ट गर्दाखेरि चाहिँ 2 घण्टा भन्दा चाहिँ बेसी लाग्यो थियो फुल चार्ज हुने हैन सो त्यो यो प्राइस रेन्जमा फास्ट चार्जिङ चाहिँ पाउनै पर्ने थियो लाइक अरु फोन्सहरुमा निकै राम्रो फास्ट चार्जिङहरु हुन्छ नि त सो त्यो चाहिँ यसको मेन डिसएडभान्टेज पनि छ अब ओएस चाहिँ हामीले यसमा एन्ड्रोइड 13 पाउँछौं स्यामसङको One UI 5 कोर 5.0 हैन र राम्रो छ स्यामसङको अप्टिमाइजेसन राम्रो निकै राम्रो छ हैन र त्यो स्मुथ छ सबै एप्सहरु हैन लाइक हुन्छ नि अप्टिमाइजेसनको हिसाबमा चाहिँ अब यसमा हामीले नयाँ फिचर्सहरु पाउने भनेको चाहिँ जुन चाहिँ हामीले स्यामसङको S23 सिरिजहरुमा देख्यौं एन्ड्रोइड 13 को जुन नयाँ त्यो विजेट्स हुन्छ नि कस्टमाइज गर्न मिल्ने लक स्क्रिनबाट चाहिँ वालपेपर र विजेट्सहरु कस्टमाइज गर्न मिल्ने त्यसैगरी अब तपाईले आफ्नो ग्यालेरीबाट चाहिँ हुन्छ नि कुनै वालपेपर सेलेक्ट गरेर चाहिँ आफ्नो कुनै फोटो सेलेक्ट गरेर चाहिँ वालपेपर बनाउनु भयो भने चाहिँ त्यसमा अब फिल्टर्सहरु हामी मिल्छ हैन iOS सेम त्यस्तै चाहिँ नयाँ फिचर्सहरु चाहिँ थपिदिएको छ यो कोर भर्जनमा अनि र अप्टिमाइजेसन चाहिँ निकै राम्रो छ स्मुथै चल्छ अब यसमा ब्लोटर्सहरु भनेको चाहिँ स्यामसङको आफ्नो एप्स प्लस माइक्रोसफ्टको चाहिँ थोरै एप्सहरु दिएको छ न त ओभरअल जुन युआई एक्सपिरियन्स चाहिँ वान अफ द बेस्ट नै भन्नुपर्छ सो प्राइसको लागि चाहिँ स्यामसङ जुन यो A14 5G छ हैन अब यसले 5G अफर गरिरहेको छ तर अहिले चाहिँ के छ भन्दा नेपालको केसमा 5G त्यति इम्पोर्टेन्ट छैन नि त हैन अब प्लस हुन्छ नि यसमा चाहिँ यो 5G भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब हार्डवेयरमा चाहिँ कम्प्रोमाइजहरु गरेको छ स्क्रिन त्यसैगरी चिपसेट पनि त्यति नट पावरफुल एनफ हैन सो फ्युचर प्रुफिङ छैन कि यसमा चाहिँ प्लस डिजाइन हेर्ने हो भने पनि निकै पुरानो डिजाइन छ नि त यो स्यामसङको जो अगाडि हेर्दाखेरि यो हुन्छ नि एकदमै कुन चाहिँ लो एन्ड बजेट फोन जस्तो फिल हुन्छ के हैन सो यसले गर्दाखेरि चाहिँ हुन्छ नि यो प्राइसको लागि चाहिँ हुन्छ नि नट ब्याड तर वर्थ चाहिँ छैन स्यामसङ A14 5G यो प्राइसमा अब यो भिडियो चाहिँ यति नै राम्रो लाइक गर्नुस् शेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेशन्स अन्टिल नेक्स्ट टाइम नमस्ते